स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवन शिक्षा विषय अन्तर्गत रहेको चाहिँ एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक जीवनभित्र रहेको पाठ नौ अन्तर्गतको भूगोल र सामाजिक जीवनमा सूचना प्रविधि भन्ने विषयमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ र विशेष गरेर चाहिँ सामाजिक जीवनमा सूचना प्रविधिको भूमिका कस्तो खालको रहेको छ र यसले कसरी चाहिँ हामीलाई सहयोग पुऱ्याइरहेको छ भन्ने विषयमा हामीले यो भिडियोमा विशेष गरेर चर्चा गर्नेछौँ र तथ्याङ्क प्राप्तिमा चाहिँ विशेष गरेर सूचना प्रविधिको कस्तो खालको प्रयोग भइरहेको छ र कसरी चाहिँ हामीले तथ्याङ्कलाई चाहिँ विभिन्न तरिकाले व्यक्त गर्न सक्छौँ भन्ने विषयमा विशेष गरेर यो भिडियोमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ र तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नु होला है त र विशेष गरेर चाहिँ मैले यो पाठमा भएको कुराहरूलाई चाहिँ सारको रूपमा अर्थात् सारांशको रूपमा लिएर आएको छु र यसलाई तपाईँहरूले चाहिँ ध्यानपूर्वक चाहिँ हेर्नु होला बुझ्नु होला है त अब सर्वप्रथम हामीले यो पाठमा के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तथ्याङ्क प्राप्तिमा सूचना प्रविधिको प्रयोगको बारेमा हामीले जान्नुपर्ने हुन्छ र जुन तथ्याङ्क हामीले निकाल्छौँ जुन तथ्याङ्क हामीले प्राप्त गर्छौँ हो त्यसको चाहिँ देशको सामाजिक आर्थिक विकासमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ जुन तथ्याङ्क हामीले चाहिँ निकाल्छौँ हो त्यो तथ्याङ्कको चाहिँ देशको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ र विशेष गरेर यो तथ्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि देशको जनताको चाहिँ जीवन पद्धति सुधार ल्याउने योजना रहेको हुन्छ यो कुरा हामीले बुझ्नु पऱ्यो जुन हामीले तथ्याङ्क सामाजिक आर्थिक विकासलाई हेर्नको लागि अर्थात् त्यसमा त्यसको विकास गर्न अथवा चाहिँ त्यसलाई सुधार गर्नको लागि जुन तथ्याङ्क हामीले निकाल्छौँ हो त्यसको मुख्य चाहिँ योजना के गर्नको लागि हुन्छ भन्दाखेरि किन त्यो महत्त्वपूर्ण रहेको हुन्छ भन्दाखेरि देशमा रहेका जनताहरूको जीवन पद्धति सुधार्न त्यसले महत्त्व मद्दत गर्छ किनभने जुन आर्थिक र सामाजिक विकासको लागि तथ्याङ्क सङ्कलन गरिन्छ चा। त्यसले चाहिँ अन्तत जनताको जीवन पद्धतिमा सुधार ल्याउँछ हो त्यो भएर यो यस्तो खालको तथ्याङ्क जुन सामाजिक आर्थिक विकासको लागि आवश्यक पर्ने तथ्याङ्क एकदमै महत्त्वपूर्ण हुन्छ र अर्को कुरा अब सामाजिक आर्थिक तथ्याङ्कको बारेमा हामीले चर्चा गर्दाखेरि सामाजिक आर्थिक तथ्याङ्कको बारेमा चर्चा गर्दाखेरि यसले चाहिँ विशेष गरेर के कुरालाई फोकस गर्छ के कुरालाई जोड दिन्छ भन्दाखेरि यसले चाहिँ प्रत्यक्ष रूपले समाजका शिक्षा स्वास्थ्य पेसा आय व्यय त्यसै गरी उत्पादन विनियम विनिमयम आदि कुराहरूसँग यो चाहिँ सम्बन्धित रहेको हुन्छ र विशेष गरेर प्रत्यक्ष रूपले समाजमा भएको जुन शिक्षा स्वास्थ्य पेसा आय व्यय उत्पादन विनियम जस्ता कुराहरूसँग चाहिँ सामाजिक आर्थिक तथ्याङ्क चाहिँ सम्बन्धित रहेको हुन्छ अब यो सामाजिक आर्थिक तथ्याङ्कलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ विभिन्न तरिकाले चाहिँ यसलाई हामीले सङ्कलन गर्न सक्छौँ यो सामाजिक आर्थिक तथ्याङ्कलाई विभिन्न तरिकाले यसलाई हामीले चाहिँ सङ्कलन गर्न सक्छौँ र यो विभिन्न तरिकामा के के पर्न सक्छ भन्दाखेरि यसमा अन्तर्वार्ता पर्न सक्छ सर्वेक्षण लगायतका अन्य विधिहरू चाहिँ पर्न सक्छ हो त्योबाट पनि हामी सामाजिक आर्थिक तथ्याङ्क निकाल्न सक्छौँ अब यो जुन तथ्याङ्क छ हामीले यो तथ्याङ्कलाई जुन सङ्कलन गर्छौँ त्यसले चाहिँ कसरी हामीलाई सहयोग गर्छ भन्दाखेरि जुन सङ्कलित तथ्याङ्क छ त्यसलाई हामीले सर्वप्रथम चाहिँ चाँटखाँट गर्छौँ त्यसमा तथ्याङ्क को चरण हामीले लगाउँछौँ र त्यसमा चाहिँ नचाहिने जुन तथ्याङ्क छ अथवा त्यहाँ चाहिँ मिसिङ डेटा भनेर भन्छौँ जुन चाहिँ त्यहाँ नभएको उपलब्ध नभएको तथ्याङ्कहरूलाई हटाउने गरेर पहिला काम तथ्याङ्कको सफाइ गर्छौँ त्यसपछि तथ्याङ्कको चाहिँ विश्लेषण गर्छौँ र त्यसपछि चाहिँ त्यसलाई अन्तत एनालाइसिस गरेर विश्लेषण गरिसकेपछि त्यसलाई प्रस्तुतिकरण गर्छौँ यसरी चाहिँ हामीले तथ्याङ्क सङ्कलनदेखि चाहिँ प्रस्तुति सर प्रस्तुतिकरणसम्मको कामहरू गर्छौँ गर र यसरी तथ्याङ्क सङ्कलन गर्नको लागि सूचना तथा प्रविधिको चाहिँ हामीले व्यापक रूपमा प्रयोग गरेका हुन्छौँ सूचना तथा प्रविधिको चाहिँ व्यापक रूपमा प्रयोग गरेका हुन्छौँ र त्यसरी चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्छौँ तथ्याङ्क सङ्कलन गरेपछि त्यसलाई विश्लेषण गर्छौँ र नक्साङ्कन गर्छौँ र यसरी सङ्कलित तथ्याङ्कलाई चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ व्यक्त गर्न सक्छौँ जस्तै कि तालिका रेखाचित्र ग्राफ आदिमा हामीले यसलाई सजिलै देखाउन सक्छौँ यो कुरा हामीले बुझ्नुपर्छ तथ्याङ्कलाई चाहिँ हामीले तालिका रेखाचित्र ग्राफमा सजिलै देखाउन सक्छौँ केको प्रयोग गरेर भन्दा यही सूचना तथा चाहिँ प्रविधिको प्रयोग गरेर अब कसरी चाहिँ त्यो सम्भव छ भन्दाखेरि अब हामी यसलाई बुझ्दाखेरि चाहिँ एकदम सहज रूपमा बुझ्न सक्छौँ जस्तै कि ग्राफ र रेखाचित्रबाट चाहिँ हामी हाम्रो सङ्कलित तथ्याङ्कलाई चाहिँ एकदम सजिलोसँग देखाउन सक्छौँ सूचना प्रविधिको प्रयोग गरेर जस्तै कि अब कम्प्युटरमा भएका विभिन्न सफ्टवेयरहरूले चाहिँ यो ग्राफ र रेखाचित्रलाई एकदमै सहज रूपमा देखाउन सकिन्छ त्यसै गरी चाट पाइचार्ट त्यसै गरी सम्बन्ध चार्ट वृत्तचित्र यस्तै खालका अन्य चाटहरूबाट पनि हामीले सङ्कलित तथ्याङ्कलाई सजिलै देखाउन सक्छौँ र विशेष गरेर चाहिँ सामाजिक आर्थिक तथ्याङ्कलाई विभिन्न तरिकाले हामीले व्यक्त गर्न सक्छौँ र चाहिँ हामीले सामाजिक जीवनमा भएका कुराहरूलाई सजिलै प्रस्तुत गर्न सक्छौँ र समाज विकासको लागि पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ यति कुरा हामीले बुझ्नुपर्छ अब यसपछि हामीले यो ग्राफ र रेखाचित्रको बारेमा चाहिँ चर्चा गर्छौँ किनभने यसले चाहिँ हाम्रो प्राप्त तथ्याङ्कलाई चाहिँ देखाउनको लागि प्रस्तुत गर्नको लागि अथवा विश्लेषणका साथसाथै देखाउनको लागि प्रस्तुतिकरणको लागि पनि सहयोग गर्छ हो अब ग्राफ र रेखाचित्रलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि एउटा सरलीकृत एउटा सरलीकृत रेखाचित्रका माध्यमबाट तथ्यहरूको प्रतिनिधित्व गर्ने माध्यमलाई रेखाचित्र भनेर भनिन्छ ल सर्वप्रथम रेखाचित्रको बारेमा चर्चा गरौँ रेखाचित्र भनेको त्यस्तो खालको चित्र हो जसले चाहिँ एउटा सरल रेखा अथवा सरल रेखाचित्रको माध्यमबाट चाहिँ विभिन्न तथ्य तथ्यहरूलाई जनाउने काम गर्छ अब यसमा चाहिँ विशेष गरेर सामान्यतया यसलाई ग्राफमा वस्तु र परिमाण परिणाम परिणामबिचको चाहिँ सम्बन्धलाई याक्स र वाइ अक्षरको सहायताले चाहिँ यसलाई देखाइन्छ जस्तै कि अब यहाँ हेर्नुहोस् त यहाँ मैले एउटा चित्र बनाएको छु जसमा चाहिँ यसरी याक्स र वाइ दुईवटा चाहिँ अक्षर छ चा। यक्स एक्सिस र वाइ एक्सिस र यसमा मैले यसरी एउटा लाइन तानेको छु हो यसरी यो लाइन यो लाइनले नै हामीलाई के दिन्छ भन्दाखेरि दिन विशेष गरेर यसरी रे यो रेखाचित्र हो यो रेखाले रे यो जुन हामीले यहाँ रेखा बनाएको छौँ यो रेखा हो मैले यहाँ देखाएको हो यो रेखाचित्रले चाहिँ हामीलाई के को प्रतिनिधित्व गराउँछ भन्दाखेरि तथ्यहरूको प्रतिनिधित्व गराउँछ र एकातिर चाहिँ एउटा मान र अर्कोतिर अर्को मान यसरी याक्सएक्सिस र वाएक्सिसमा हामीले राख्छौँ र यसरी मान राखिसकेपछि त्यहाँ चाहिँ त्यसले एउटा यसरी रेखा बनाउँछ हो यसलाई नै हामीले सामान्य रूपमा रेखाचित्र भनेर बुझ्न सक्छौँ जस्तै अब यहाँ हेरौँ त यो उत्पादन र वर्षा भनेर मैले यहाँ लेखेको छु उत्पादन र वर्षा यदि वर्षा धेरै भयो भने उत्पादन पनि धेरै हुनसक्छ वर्षा यतातिर बढ्दै जाँदाखेरि उत्पादन पनि यता बढ्दै जान्छ र त्यसले एउटा यस्तो खालको चाहिँ रेखा बनाउँछ ल यसरी हामीले हेर्न सक्छौँ अथवा कमाई र वर्षा वर्षै पछि चाहिँ कमाई बढ्दै जान सक्छ वर्षै पछि कमाई बढ्दै जान सक्छ वर्ष बढ्दै जाँदाखेरि कमाई पनि बढ्न जान सक्छ हो त्यसले चाहिँ यस्तो खालको रेखा चाहिँ देखाउँछ यस्तो खालको रेखाबाट त्यसलाई देखाउन सकिन्छ जस्तै कि अब वर्षै पिच्छे चाहिँ तलब वृद्धि हुँदै जाँदा अथवा कमाइ हुँदै जाँदाखेरि चाहिँ त्यही अनुसारको रेखा चाहिँ चित्र बन्छ यति कुरा हामीले यसमा बुझ्नुपर्छ हो यसै गरी चाहिँ हामीले तथ्याङ्कहरूलाई चाहिँ देखाउन सक्छौँ रेखाचित्रको माध्यमबाट र त्यसले नै हामीलाई चाहिएको जुन त चाहिँ कुराहरू छ त्यसलाई प्रतिनिधित्व गर्छ यति कुरा हामीले बुझ्नुपर्छ त्यस्तै ते अब अर्को कुरा हामीले के बुझ्नुपर्छ यसमा भन्दाखेरि ग्राफ वा रेखाचित्रले तथ्य र विचारहरूलाई संक्षिप्त रूपमा प्रतिनिधित्व गर्छ जसको प्रयोग वस्तुहरूको तुलना गर्न अन्तर छुट्याउन र परिवर्तन देखाउन चाहिँ गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ग्राफ वा रेखाचित्रले चाहिँ कुनै पनि तथ्य वा विचारहरूलाई चाहिँ संक्षिप्त रूपमा प्रतिनिधित्व गर्छ र जसको प्रयोग चाहिँ वस्तुहरूको तुलना गर्न त्यसै गरी अन्तर छुट्याउन र परिवर्तन देखाउनको लागि चाहिँ गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ अब स्तम्भ रेखाचित्रको बारेमा थोरै चर्चा गरौँ है त स्तम्भ रेखाचित्रको बारेमा हामी थोरै चर्चा गरौँ अब तथ्याङ्कलाई सजिलैसँग देखाउन सोझो धर्का वा स्तम्भको रूपमा चाहिँ दिएर यसलाई बनाइन्छ तथ्याङ्कलाई सजिलैसँग हामीले देखाउनको लागि सोझो धर्का अथवा स्तम्भको रूपमा चाहिँ यसलाई दिएर बनाउन सकिन्छ र यसको प्रकार भनेको यो तिनवटा प्रकारहरू रहेको छ एउटा सरल प्रकार छ अर्को क्षतिजिक प्रकार छ अर्को भनेको मिश्रित प्रकार छ र सरल खालको स्तम्भ रेखा भनेको कस्तो हो भन्दाखेरि यो एकै प्रकारको जुन तथ्याङ्क छ त्यसलाई देखाउनको लागि यो प्रयोग हुन्छ क्षैतिजिक चाहिँ एकभन्दा धेरै तथ्याङ्कको तुलनात्मक अवस्था देखाउनको लागि प्रयोग हुन्छ भने मिश्रित चाहिँ सरल वा बहुस्तम्भ रेखाचित्रलाई चाहिँ राख्नको लागि प्रयोग हुन्छ र अब हेर्नुहोस् त यसको उदाहरण यसको मैले ग्राफ कस्तो हुन्छ त्यो देखाएको छु तपाईँले सजिलै यसलाई बुझ्न सक्नुहुन्छ जस्तै कि कुनै एउटा मात्रै चाहिँ हामीले कुराहरू देखाउनु पऱ्यो एक प्रकारको तथ्याङ्कलाई मात्र देखाउनु पर्यो जस्तै कि वर्ष र कमाई वर्ष बढ्दै जाँदाखेरि कमाई बढ्न सक्छ अथवा कमाई कुनै वर्ष कम हुन सक्छ कुनै वर्ष बढी हुन पनि सक्छ हो यसरी एउटा मात्र तरिकाले यसलाई व्याख्या गरियो भने एक तरिकाले मात्र यसलाई तथ्याङ्कलाई देखाइयो भने यसलाई चाहिँ हामी के भन्छौँ सरल चाहिँ खालको चाहिँ स्तम्भ रेखाचित्र भनेर भन्छौँ त्यसै गरी अब अर्को क्षतिक्षिक चाहिँ स्तम्भ रेखाचित्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ अब दुईवटा कुनै दुईवटा तथ्यहरूलाई एकभन्दा बढी तथ्यहरूलाई तुलना गर्नु पऱ्यो जस्तै कि यतापट्टि वर्ष छ यहाँ विद्यार्थी छ हो र वर्ष र विद्यार्थी यहाँ कसरी राखिएको छ भन्दाखेरि यहाँ एउटा जुन रे रेखाचित्र छ अर्को रेखाचित्र छ यो दुईवटालाई तुलना गर्नको लागि राखिन्छ एउटा रेखाचित्रले चाहिँ आंशिक समय विद्यार्थीहरू चाहिँ विद्यालयमा उपस्थित हुने आंशिक समय र अर्को रेखाले चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालयमा पढ्न जाने अर्थात् रेगुलरली जाने पुरा समय अथवा पुरा समय अध्ययनको चाहिँ तथ्यलाई जनाउँछ यसरी चाहिँ हामीले व्यक्त गऱ्यौँ तथ्यहरूलाई भने त्यसलाई क्षतिक्षिक चाहिँ स्तम्भ रेखा भनेर रे भनिन्छ र अर्को भनेको मिश्रित सरल वा बहुस्तम्भ रेखाचित्र यो दुवै तरिकाको चाहिँ चित्रहरू देखाउन अथवा तथ्यहरूलाई देखाउनको लागि चाहिँ हामीले मिश्रित स्तम्भरेखाको प्रयोग गर्छौँ यसरी हामीले यसलाई बुझ्न सक्छौँ अब त्यस्तै तथ्याङ्कलाई प्रस्तुत गर्ने अर्को तरिका भनेको चाहिँ वृत्तचित्र जसलाई हामी चक्रचित्र पनि भनेर भन्छौँ वृत्तचित्र जसलाई हामी चक्रचित्र अथवा पाइग्राफ पनि भनेर भन्छौँ र यसको आकार चाहिँ गोलो हुन्छ र यसलाई पाइचाट पनि भनेर भनिन्छ अङ्ग्रेजीमा हो यसको बारेमा बुझौँ है त अब यो चाहिँ विशेष गरेर कहाँ प्रयोग हुन्छ कति कहिले प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि वस्तुको विवरण कुन रूपले भएको छ त्यसलाई प्रयोग गर्नको लागि चाहिँ यसको खासमा प्रयोग भएको हुन्छ कुनै पनि वस्तुको विवरण कुन रूपले भएको छ त्यो चाहिँ देखाउनको लागि यो प्रयोग हुन्छ र विशेष विशेष गरी जुन यो वृत्त चित्र छ हो यो वृत्त वृत्तचित्र बनाउँदाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि प्रत्येक एकाइलाई जुन अथवा सङ्ख्या छ हो प्रत्येक एकाइ अथवा सङ्ख्यालाई चाहिँ हामीले कुल सङ्ख्याले भाग गर्ने र तिन सय साठी डिग्रीले गुणन गर्नुपर्छ जस्तै कि एउटा सङ्ख्या हुन्छ हामीलाई दिएको सङ्ख्या हुन्छ प्रश्नले दिएको सङ्ख्या हुन्छ त्यसलाई चाहिँ हामीले कुल सङ्ख्याले भाग गर्छौँ र त्यसलाई तिन सय साठी डिग्रीले चाहिँ हामीले गुणन गर्छौँ र यो नै आधार हुन्छ तिन सय साठी डिग्रीको आधार राखेर हामीले चाहिँ यसलाई पाइचडलाई बनाउँछौँ र हिसाब निकाल्ने अर्थात् जुन भ्यालुहरू निकाल्ने मान निकाल्ने पनि यसै गरी निकाल्छौँ वृत्तचित्रको मान निकाल्दाखेरि विशेष गरेर कसरी निकालिन्छ भन्दाखेरि हामीलाई दिएको सङ्ख्या अथवा एकाइ जे छ त्यसलाई चाहिँ कुल एकाइ अथवा कुल सङ्ख्याले भाग गर्ने र तिन सय साठी डिग्रीले चाहिँ गुणन गऱ्यौँ भने त्यसले चाहिँ वृत्तचित्रको मान दिन्छ र त्यो वृत्तचित्रलाई यसरी चित्रमा देखाउन सकिन्छ यसरी वृत्तचित्र बनाउने सर्वप्रथम र यहाँ चाहिँ अब हामीले यो गोलो बनाइसकेपछि अब कसरी चाहिँ यसलाई भर्ने भन्दाखेरि यसरी घडीको ठिक उल्टो दिशामा चाहिँ यसलाई भर्दै जाने कुनै एउटा पोइन्टबाट कुनै एउटा पोइन्टबाट लिने यसलाई कुनै एउटा पोइन्ट यहाँनिरबाट मैले राखेँ भने अब मैले यहाँबाट चाहिँ यो मानहरू कति आएको छ यो वृत्तचित्रको मान अन्तिम मान यसरी निकालिसकेपछि कति आएको छ त्यो राख्दै अब त्यहाँबाट त्यहीँ डिग्री हुन्छ त्यहाँ कति कति डिग्री आएको हुन्छ त्यो डिग्री अनुसार चाहिँ हामीले प्रोटेक्टरले चाहिँ यसलाई नाप्दै अनि यसको तथ्यहरूलाई यसरी देखाउँछौँ र यसलाई भर्छौँ है तर यसरी चाहिँ हामीले वृत्तचित्र बनाउन सक्छौँ र तथ्यहरूलाई सजिलै देखाउन सक्छौँ ल अब यो पछि अर्को हामीले चाहिँ तथ्याङ्कलाई देखाउन सक्ने कुरा भनेको चार्ट हो र तथ्याङ्कलाई प्रस्तुत गर्ने अर्को माध्यम भनेको चार्ट हो र यसको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो चाहिँ ग्राफिक र चित्रकारी चाहिँ मिडियाको संयोजन हो भनेर हामीले भन्न सक्छौँ चार्टलाई चाहिँ ग्राफिक तथा चित्रकारी मिडियाको संयोजन भनेर भन्न सक्छौँ यसले चाहिँ के गर्छ भन्दाखेरि तथ्य र विचारको सम्बन्धलाई क्रमबद्ध र तार्किक दृश्यबाट चाहिँ प्रस्तुत गर्छ तथ्य र विचारको सम्बन्धलाई चाहिँ क्रमबद्ध र तार्किक दृश्यबाट प्रस्तुत गर्छ अब यो किन प्रयोग हुन्छ भन्दाखेरि यो चाहिँ विशेष गरेर तुलना गर्नको लागि कुनै दुईवटा चिज चिजलाई तुलना गर्नको लागि अथवा वर्गीकरण गर्नको लागि कुनै दुईवटा चिजमा तुलना गरेको साथसाथै कुनै चिजलाई वर्गीकरण गर्नु पऱ्यो भन्ने पनि काम लाग्छ त्यसै गरी सङ्गठनको संरचनात्मक चाहिँ सम् कस्तो स्वरूप छ त हो त्यसलाई देखाउन सङ्गठनको संरचना देखाउन यो प्रयोग हुन्छ अब चार्टको वर्गीकरण गरिएको छ विशेष गरेर हो त्यो वर्गीकरणमा चाहिँ कस्ता खालका चाटहरू पर्छन् भन्दाखेरि एउटा चाहिँ चाटलाई वर्गीकरण गर्दाखेरि एउटा पहिलो छ सम्बन्ध चार्ट त्यस्तै दोस्रो भनेको वर्गीकरण चार्ट त्यसै गरी तेस्रोमा सङ्गठनात्मक चार्ट र अर्को भनेको वंशावली चार्ट हो यसरी चाहिँ चाडलाई वर्गीकरण गरिएको छ अब यसमा हामीले चाहिँ यही सम्बन्ध चार्ट वर्गीकरण चार्ट सङ्गठनात्मक चार्ट र वंशावली चाडको बारेमा केही कुराहरू अझै बुझ्नेछौँ है त र विशेष गरेर अब सम्बन्ध चार्ट सम्बन्ध चाडको बारेमा सर्वप्रथम बुझौँ सम्बन्ध चार्ट चाहिँ के को लागि प्रयोग हुन्छ भन्दाखेरि दुई वा दुईभन्दा धेरै घटनाहरूको अन्तर सम्बन्ध देखाउनु पऱ्यो भने चाहिँ हामी सम्बन्ध चार्ट प्रयोग गर्छौँ र नामबाटै तपाईँहरूलाई याद हुन्छ कुनै पनि घटना अथवा दुईभन्दा दुई दुईभन्दा दुई बढी घटनाको चाहिँ हामीले अन्तर सम्बन्ध देखाउनु पऱ्यो भने हामीले के गर्छौँ सम्बन्ध चार्टको प्रयोग गर्छौँ भनेर बुझ्नुपर्छ दुई वा दुईभन्दा धेरै घटनाहरूलाई चाहिँ त्यो बिचको अन्तर सम्बन्ध देखाउनु पऱ्यो भने हामी सम्बन्ध चार्ट प्रयोग गर्छौँ जस्तै कि अब उदाहरणको लागि ला के बुझ्न सकिन्छ भन्दाखेरि जुन सामाजिक अध्ययन भन्ने विषय छ त्यो सामाजिक अध्ययन भन्ने विषय चाहिँ ल के केसँग सम्बन्धित छ भन्दाखेरि यो भूगोलसँग इतिहाससँग मानवशास्त्रसँग समाजशास्त्रसँग अर्थशास्त्रसँग राजनीति शास्त्रसँग र शास्त्र जनसङ्ख्या शास्त्रसँग हो शास्त्र शास्त्र यसरी चाहिँ एउटा चिज अथवा दुई वा दुईभन्दा बढी घटनाहरूसँग चाहिँ वस्तुहरूसँग चाहिँ अन्तर सम्बन्धित छ भने यसलाई चाहिँ हामी यसरी सम्बन्ध चार्टबाट देखाउन सक्छौँ र सम्बन्ध चार्टमा दुई वा दुईभन्दा बढी घटना अथवा वस्तुहरूसँग चाहिँ अन्तर सम्बन्ध देखाउनु पऱ्यो भने हामीले सम्बन्ध चार्टको प्रयोग गर्छौँ त्यस्तै अब अर्को छ वर्गीकरण चार्ट र वर्गीकरण चार्टको प्रयोग चाहिँ के को लागि हुन्छ भन्दाखेरि विशेष गरेर सामग्री अथवा वस्तुहरूको प्रकारका आधारमा चाहिँ विभाजन गर्नु पऱ्यो भने हामीले वर्गीकरण चार्ट चाहिँ प्रयोग गर्छौँ सामग्री अथवा वस्तुहरूको प्रकारका आधारमा विभाजन गर्नु पऱ्यो भने वर्गीकरण चार्ट प्रयोग हुन्छ जस्तै कि यसलाई उदाहरणको रूपमा बुझ्दाखेरि जस्तै कि हामीसँग कम्प्युटर छ भने यसलाई कति तरिकाले चाहिँ वर्गीकरण गर्न सकिन्छ भन्दाखेरि यो कति प्रकारको छ भन्दाखेरि यसरी हामीले यसलाई वर्गीकरण गर्न सक्छौँ एउटा छ माइक्रो कम्प्युटर अर्को मिनी कम्प्युटर पर्सनल कम्प्युटर र सुपर कम्प्युटर यसरी चाहिँ हामीले कम्प्युटरलाई वर्गीकरण गर्न सक्छौँ है त ल यसरी चाहिँ वर्गीकरण चार्ट तयार गरिन्छ अब अर्को छ सङ्गठनात्मक चार्ट सङ्गठनात्मक चार्ट ल अब सङ्गठनात्मक चार्ट चाहिँ के को लागि प्रयोग हुन्छ भन्दाखेरि कार्यालय वा सङ्घ संस्थाको जुन प्रशासनिक ढाँचा छ हो त्यो कस्तो छ भनेर चाहिँ देखाउनको लागि यो प्रयोग हुन्छ कार्यालय अथवा सङ्घ संस्थाको जुन प्रशासनिक ढाँचा छ त्यसलाई देखाउनु पऱ्यो त्यसलाई प्रदर्शन गर्नु पऱ्यो भने हामीले सङ्गठनात्मक चार्टको प्रयोग गर्छौँ चा। जस्तै कि अब यसलाई बुझ्नको लागि एकदम सहज उदाहरण छ जस्तै कि कुनै एउटा विद्यालयमा चाहिँ हामीले हेर्दाखेरि त्यहाँ चाहिँ के के हुन्छ भन्दाखेरि एउटा एकाडेमिक सेक्सन हुन्छ जहाँ चाहिँ पढाइ लेखाइ हुने काम हुन्छ अर्को चाहिँ व्यवस्थापन हुन्छ विद्यालय व्यवस्थापन हुन्छ र अर्को भनेको चाहिँ सरसफाइको डिपार्टमेन्ट हुन्छ अर्थात् सबै कुराहरू हेर्ने डिपार्टमेन्ट हुन्छ र विशेष गरेर चाहिँ एउटा स्कुलमा हेर्दाखेरि प्रिन्सिपल हुन्छ प्रिन्सिपल स सँगसँगै भाइस प्रिन्सिपल हुन्छ त्यसै गरी अब प्रिन्सिपलकै अन्डरमा यी कुराहरू हेरिन्छ एकाडेमिक सेक्सन र एडमिनिस्ट्रेसन र मेन्टेनेन्स यो कुराहरू हेरिन्छ हो त्यो अन्तर्गत अब एकाडेमिक सेक्सनमा चाहिँ यसलाई कसले सम्हाल्छ भन्दाखेरि टिचरले सम्हाल्छ त्यसै गरी एड्मिनिस्ट्रेसन एकाउन्टेन्टले सम्हाल्छ भने चा मेन्टेनेन्सलाई चाहिँ हेल्पिङ एन्ड क्लिनिङ स्टाफले यसरी सम्हाल्छ हो चा। यसरी चाहिँ सँग यो कुनै एउटा विद्यालयको चाहिँ प्रशासनिक ढाँचा कस्तो छ भनेर चाहिँ देखाउनको लागि हामीले विशेष गरेर सङ्गठनात्मक चार्ट प्रयोग गर्छौँ र यो मैले यहाँ तपाईँहरूलाई देखाएको चाहिँ यो विद्यालयको कुनै एउटा विद्यालयको चाहिँ ढाँचा हो है सङ्गठनात्मक ढाँचा हो र यसरी चाहिँ हामी चाहिँ सङ्गठनात्मक चार्ट बनाउन सक्छौँ ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला अब अर्को छ वंशावली चार्ट ल वंशावली चार्ट अब वंशावली चार्टमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो किन प्रयोग हुन्छ भन्दाखेरि कुनै वंशको विकासक्रमलाई देखाउनको लागि यो प्रयोग हुन्छ कुनै वंशको विकासक्रम देखाउनको लागि चाहिँ यो प्रयोग हुन्छ है त अब यसको उदाहरणलाई बुझ्दाखेरि अब तपाईँहरूले आफ्नै चाहिँ फेमिलीको उदाहरण राख्न सक्नुहुन्छ तपाईँहरूको हजुरबाको बुवा को हुनुहुन्थ्यो र याद छ भने त्योभन्दा माथिको पुस्ताको पनि नाम लेख्न सकिन्छ अथवा सकिन्न भने ना हजुरबाको नाम लेख्ने त्यसपछि हजुरबाको कतिवटा चाहिँ सन्तान हुन् त्यो सन्तानहरूलाई चाहिँ यसै गरी देखाउँदै जाने यसरी देखाउँदै जाने र त्यसपछि अनि तपाईँको र तपाईँको छोरा छोरीहरूको यसरी चाहिँ हामीले चाट बनायौँ भने त्यसलाई वंशावली चाट भनेर भन्न सक्छौँ अथवा नेपालका राजाहरूको पनि यसै गरी चाट तयार गर्न सकिन्छ मैले चाहिँ तपाईँहरूलाई उदाहरणको लागि बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ एउटा चाट देखाएको छु वंशावली चार्ट जसमा चाहिँ पा, राजा पाण्डु जुन महाभारतको एकजना पात्र लाई मैले लिएर यहाँ वंशावली छाट बनाएको छु राजा पाण्डु र राजा पाण्डुको चाहिँ पाँचजना छोराहरू युधिष्ठिर भीम अर्जुन नकुल सदैव र यसमा अब भीमको छोरा घटोत्कच त्यसै गरी अर्जुनको छोरा अभिमन्यु त्यस्तै अब फेरि घटोत्कचको छोरा बर्बरिक र अभिमन्युको छोरा परीक्षित हो यसरी चाहिँ हामीले वंशावली चाड तयार गर्न सक्छौँ है त ल यो तरिकाले तपाईँहरूले यसको चाहिँ वंश र यस्तै तरिकाको वंशावली चार्ट बनाउन सक्नुहुन्छ आफ्नै परिवारमा राखेर रा। अथवा आफ्नै परिवारको नामहरू राखेर रा भने वंशावली चाडहरू चाहिँ सजिलै बनाउन सकिन्छ है त ल यति कुरा चाहिँ हामीले यो पाठमा जान्नु पऱ्यो विशेष गरेर चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसलाई कसरी चाहिँ व्यक्त गर्न सकिन्छ चा, विभिन्न माध्यमबाट सूचना प्रविधिको प्रयोग गरेर हो त्यसको बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ आज चर्चा गऱ्यौँ र यस्तै खालको कुराहरू तपाईँहरूले यसमा याद गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू भएको छ बुझिसक्नु भएको छ यदि केही के कुराहरू तपाईँहरूलाई चाहिँ बुझ्न कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट टाइम फाइभ यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र यही नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ र साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीमा व्यक्त गरेर त्यसको समाधान तपाईँहरूले लिन सक्नुहुन्छ है त र यो भिडियो हेरिसकेपछि अरूलाई यसलाई सक्दो सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूमा लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है त र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद